नमस्कार। नमस्कार प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले हुने मृत्युदर घट्न सकेन। आज 214 जनाको मृत्यु। संक्रमितको संख्या पनि 9200 नाघ्यो। 5700 जना संक्रमण मुक्त। होम आइसोलेसनमा बसेका संक्रमितबारे सरकारले चासो नदिँदा समस्या। स्वास्थ्य मापदण्ड पालना नहुँदा व्यक्तिबाट परिवार हुँदै समाजमा संक्रमण फैलिँदै। पर्याप्त खोप नहुँदा पहिलो डोज लगाउनेहरूले दोस्रो पाएनन्। कोभ्याक्सको खोप आपूर्ति गर्न राष्ट्रसङ्घलाई प्रधानमन्त्रीको आग्रह। छिट्टै व्यवस्था गरिने परराष्ट्र मन्त्रीको दाबी। दासढुङ्गा दुर्घटनाको 28 वर्ष पुरा। भण्डारी र आश्रितको मृत्यु प्रकरण अझै रहस्यमै। छानबिन गर्न चौतर्फी दबाव। एमाले नेतृत्वकै सरकारले पनि छानबिनमा चासो दिएन। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। संघीय संसदमा सदस्य नरहेका 7 मन्त्रीलाई पदमुक्त गर्न माग। गैर सांसदको पद धरापमा। सोमबार पनि इजरायलको सेनाद्वारा गाजापट्टीमा हवाई हमला। एकै दिन 42 जना प्यालेस्टाइनी नागरिकको मृत्यु। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले कुनै निर्णय गर्न सकेन। र इडेन हाडाजको कप्तानीमा युरो कप फुटबल प्रतियोगिताको लागि बेल्जियमद्वारा राष्ट्रिय टिमको घोषणा। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणका कारण एकै दिन 214 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 5215 पुगेको छ। नेपालमा कोरोना संक्रमणका कारण भएको मृत्युदरमा कमै आउन सकेको छैन। नेपालमा संक्रमितको मृत्युदर अहिले 1.5% रहेको छ। जेठ 2 गते आइतबार संक्रमितको मृत्युदर 1.5% थियो। जेठ 1 गते 187 जनाको मृत्यु भएको थियो, अर्थात् मृत्युदर 1.4% थियो। यसै गरी वैशाख 31 गते 203 जनाको मृत्यु भयो। उक्त दिन मृत्युदर 1.4% थियो। वैशाख 29 गते 168 संक्रमितको मृत्यु हुँदा मृत्युदर 1.3% थियो भने वैशाख 28 गते 225 संक्रमितको मृत्यु भएको थियो। सो दिन नेपालमा महामारी सुरु भए यताकै सबैभन्दा धेरै संक्रमितको मृत्यु भएको थियो। सोमबार 21653 पीसीआर परीक्षणमा 9198 जना र 434 एन्टिजेन परीक्षणमा 49 जना गरी 9287 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 3098 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2346 जना, भक्तपुरमा 298 जना र ललितपुरमा 454 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 4,64,218 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 1,13,480 पुगेको छ। सक्रिय संक्रमित मध्ये 1,06,510 जना होम आइसोलेसनमा छन् भने 6,970 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै आइसियुमा 1,259 जना र भेन्टिलेटरमा 400 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 5,767 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,55,223 रहेको छ। हालसम्म 74.4% कोरोना संक्रमण मुक्त भएका छन्। सोमबार देशभरका क्वारेन्टिनमा 708 जना रहेका छन्। सरकारले कोरोना भाइरस परीक्षणको दायरा घटाएर संक्रमण दर घटेको तथ्याङ्क देखाएको छ। वैशाख 28 गते 21316 जनामा परीक्षण गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो दिनमा भने परीक्षणको दायरा घटाएको छ। त्यही दायरा घटाएकै कारण अहिले संक्रमितको संख्या पनि घटे जस्तो देखिएको छ। एक रिपोर्ट। गत वैशाख 28 गते मंगलबार सरकारले 21316 जनामा कोरोना परीक्षण गर्दा संक्रमितको संख्या अहिलेसम्मकै धेरै 9483 पुग्यो। सोही दिन अहिलेसम्मकै सबैभन्दा धेरै 225 जनाको मृत्यु भयो। 5225 जना संक्रमण मुक्त भए। 29 गते अर्थात् बुधबार 20,786 जनामा कोरोना परीक्षण गर्दा 9,305 जनामा संक्रमण पुष्टि भयो। 4,444 जना संक्रमण मुक्त भए।
168 जनाले कोरोनाकै कारण ज्यान गुमाए। 30 गते अर्थात् बिहिबार 20,245 जनामा परीक्षण गर्दा 8,960 जनामा कोरोना पुष्टि भयो। 5,055 जना कोरोना मुक्त भए। 214 जनाले ज्यान गुमाए। 31 गते अर्थात् शुक्रबार 21,478 जनामा परीक्षण गर्दा 8,520 जनामा संक्रमण पुष्टि भयो। 6,135 जना कोरोना संक्रमण मुक्त भए। 203 जनाको मृत्यु भयो। जेठ 1 गते अर्थात् शनिबार 18,548 जनामा परीक्षण गर्दा 8,167 जनामा कोरोना पुष्टि भयो। कोरोनाकै कारण 187 जनाको ज्यान गयो। 5,455 जना निको भए। जेठ 2 गते आइतबार 19,883 जनामा परीक्षण हुँदा 7,368 संक्रमित फेला परे। 145 जनाको मृत्यु भयो। 6,648 जना निको भएका थिए। यो तथ्याङ्कले 31 गते 21,478 परीक्षण गर्दा 8,520 संक्रमण भेटिएर घटे जस्तो देखिए पनि कोरोना संक्रमणको दर घटेको छैन। बरु परीक्षणको दायरा बढाउनु पर्ने सरकारले घटाएको छ। कतिपय स्थानमा त मानिसहरू कोरोनाको लक्षण देखिँदा समेत परीक्षण नगराएर घरमै बसेका छन्। न त उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ नै भएको छ, न त कस्तो अवस्थामा छन् भन्ने खोज तलास नै भएको छ। अस्पतालमा गएका बिरामीलाई समेत परीक्षण गर्ने अर्को दिन गरौला भन्दै फिर्ता पठाउन थालेपछि कसरी सही तथ्याङ्क बाहिर आउला? सोमबारसम्म सक्रिय संक्रमितको संख्या 1,10,000 भन्दा माथि पुगिसकेको छ। संक्रमित मध्ये अधिकांश संक्रमित होम आइसोलेसनमा रहेका छन्। संक्रमित पुष्टि भएका मध्ये 1,083 जना मात्रै अस्पतालमा छन्। तर पनि अस्पतालमा बेडसहित अक्सिजनको अभाव देखिएको छ। बिरामीले उपचार नपाएर छटपटिनु परेको छ। सरकारले भएका पूर्वाधारहरूको समेत सदुपयोग गर्न सकेको छैन। अक्सिजनको चरम अभावकै कारण कोरोना संक्रमितको उपचारका लागि बनेका भवन तथा शैय्याहरूको समेत प्रयोग हुन सकेको छैन। भारतबाट अनुदानमा आएको खोपसँगै हतारमा खोप अभियान सुरु गरेको नेपालमा सबै नेपालीले कोरोना भाइरस विरुद्धको खोप कहिलेसम्म लगाउन पाउने अनिश्चित जस्तै छ। अधिकांश नागरिक पहिलो डोज खोपको प्रतीक्षामा रहँदा पहिलो डोज लगाएकाहरूले समेत दोस्रो डोज कहिले लगाउन पाउने टुङ्गो छैन। एक रिपोर्ट। भारतले अनुदानमा दिएको 10 लाख डोज खोप अनि नेपालले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद गरेको 20 लाख डोज खोप मध्ये पहिलो चरणको 10 लाख डोज खोप नेपाल आइपुगेको छ। कोभ्याक्सबाट उपलब्ध भएको 3,48,000 र नेपाली सेनाले प्राप्त गरेको 1 लाख गरी नेपालमा 24,48,000 एस्ट्राजेनेका कोभिसिल्ड खोप भित्रिएको छ। चिनिया सरकारले अनुदानमा उपलब्ध गराएको 8 लाख डोज खोप गरी नेपालमा 32,48,000 मात्रा खोप भित्रिएको छ। नेपालमा हालसम्म करिब 3,80,000 जनाले कोरोना भाइरस विरुद्धको दुवै मात्रा खोप लगाएका छन् भने चिनिया भेरोसेल तथा कोभिसिल्डको 1 मात्रा मात्रै लगाएर दोस्रो मात्राको प्रतीक्षामा रहेका नागरिकहरूको संख्या नै 24,80,000 हाराहारीमा छ। देशको कुल जनसङ्ख्याको 72% प्राथमिकता तोकेर खोप अभियान सुरु गरेको सरकार खोप अभियानलाई प्रभावकारी बनाउनबाट चुकेको छ। कोरोना विरुद्धको खोप अभाव भएपछि खोप अभियान नै स्थगित गरेको सरकार भारत र रुस लगायतका विभिन्न देशबाट खरिद गर्ने तयारीमा जुटे पनि सफल हुन सकिरहेको छैन। उत्पादन र आपूर्तिमा विश्वव्यापी रूपमै समस्या छ। त्यो समस्याको प्रभाव हामी कहाँ पनि देखेका छौँ। त्यसलाई सहजीकरण गर्न सरकारले उत्पादन भएका, प्रयोगमा आएका र वैज्ञानिक आधार पुष्टि भएका खोपहरूलाई दर्ता गर्ने प्रक्रियाहरू पनि अगाडि बढाएको छ। नेपालमा धेरैवटा खोपहरू दर्ता भइसकेका अवस्था छन्। हामीले खोप प्राप्ति गर्ने समयमा सबै खोप अभियानमा सबैलाई समावेश गर्ने कामहरू सोचे अनुसार हामीले गरेको योजना अनुसार पूर्ण रूपमा सञ्चालन गर्न नसकिएकोमा हाम्रो खोप प्राप्तिकै समस्याले गर्दा बढी समस्या भएको हो। कोभ्याक्स फेसिलिटी मार्फत 1,30,00,000 डोज खोप नेपाल आउने चर्चा चले पनि कति मात्रा गरेर कहिल्यै पूरा आउने हो यकिन छैन। अग्रिम भुक्तानी दिएर भारतको सेरम इन्स्टिच्युटबाट खरिद गरेको मध्ये 10 लाख डोज खोप नेपाल आउन बाँकी छ।
अर्कोतिर थप 50 लाख डोज खोप खरिद गर्ने तयारी गरिरहेको सरकार जिटोजी गर्ने वा सोझै कम्पनीबाट वार्ता गरेर किन्ने वा उत्पादक कम्पनीको अधिकृत विक्रेतासँग सम्झौता गरेर किन्ने भन्नेमै अल्मलिएको छ। अझै पनि सरकारी निकायहरू प्रक्रियामा रहेको, सुरुवात त अरूभन्दा अगाडि नै गरेको हो भनी जनतालाई झुक्काइरहेका छन्। भारतपछि यो दक्षिणी एसियाली मुलुकहरूमा हामीले पहिलोचोटि खोप अभियान सुरु गरेका हौँ। अहिले हामीले खोप प्राप्ति गर्ने सन्दर्भमा सरकारले निकै पहिलेदेखि कूटनीतिक प्रयासहरू पनि सुरु गरेको पनि हो। हामीले खरिद गरेर ल्याउने भनेर पनि प्रक्रियाहरू सुरु गरिएको हो। निजी क्षेत्रहरूबाट पनि खोप ल्याउनका लागि आवश्यक वातावरण बनाइदिने, उहाँहरूलाई पनि त्यो सहजीकरण गरिदिने काम सरकारले गरेको छ। तर खोप उत्पादन नै नभएको, खोप उत्पादन हामीले सोचेअनुसार उपलब्ध नहुने समस्याका कारणले हामीले सोचेअनुसार समयमा खोपहरू आइ नपुगेका हुन्। अधिकांशले पहिलो डोजको प्रतीक्षा गरिरहँदा पहिलो मात्रा लगाएका 24,80,000ले समेत दोस्रो मात्रा कहिले पाउने निश्चित हुन सकेको छैन। बल्ल तल्ल चिनिया खोप भेरोसेलको दोस्रो मात्रा लगाउने अभियान काठमाडौँ उपत्यकामा सुरु भए पनि उपत्यका बाहिरले कहिले पाउने हो यसै भन्ने अवस्था छैन। खोप अभियान प्रभावकारी रूपमा अगाडि बढ्न नसक्दा पहिलो मात्रा लगाएकाहरूले समयमा दोस्रो मात्रा नपाएमा खोपको उपयोगिता कस्तो होला भन्ने चिन्ता पनि उत्तिकै बढ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभ्याक्स सुविधाको खोप चाँडै आपूर्ति गर्न राष्ट्रसङ्घलाई आग्रह गर्नुभएको छ। राष्ट्रसङ्घको नेपालस्थित आवासीय प्रतिनिधि सारा बेसोले न्यान्तीसँगको भेटमा ओलीले नेपालको अवस्थालाई मध्यनजर गर्दै चाँडो खोप आपूर्ति गर्न आग्रह गर्नुभएको हो। भेटमा राष्ट्रसङ्घले कोभ्याक्स सुविधा अन्तर्गतको खोप चाँडै नेपाल ल्याउन पहल भइरहेको जनाएको छ। भेटमा राष्ट्रसङ्घीय दूत न्यान्तीले नेपालको पछिल्लो अवस्था, खोपको उपलब्धता र आवश्यकताबारे प्रधानमन्त्रीसँग बुझेकी थिइन्। साथै भेटमा राष्ट्रसङ्घले खोप र स्वास्थ्य सामग्री आपूर्तिका लागि गरेको पहलबारे न्यान्तीले ब्रिफिङ गरेकी थिइन्। न्यान्तीले सोमबार छाउनीस्थित कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMCको कार्यालय पुगेर अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको उपलब्धताबारे पदाधिकारीसँग बुझेकी थिइन्। होम आइसोलेसनमा बसेका संक्रमितले जनस्वास्थ्य मापदण्ड पालना नगर्दा थप जोखिम बढ्ने खतरा छ। कतिपय कुरामा संक्रमित अनभिज्ञ छन् भने सरकारी निकायले उनीहरूको अवस्थाबारे चासो दिन सकेको छैन, जसले गर्दा व्यक्तिबाट परिवार हुँदै समाजमा संक्रमण फैलिने खतरा बढेको छ। एक रिपोर्ट। देशभर 1,12,000 भन्दा धेरै कोरोना संक्रमित घरमै छन्। कतिपय ठाउँमा होम आइसोलेसनमा बसेका संक्रमितले जनस्वास्थ्य मापदण्ड पालना नगर्दा थप जोखिम बढेको देखिएको छ। कतिपय संक्रमित र उनीहरूका आफन्तमा पर्याप्त परामर्श व्यवस्था नहुँदा मानसिक समस्या समेत देखिन सक्ने सम्भावना पनि उत्तिकै छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि होम आइसोलेसनमा बसेकाहरूको अवस्थाबारे चासो दिन सकिरहेको छैन। कालीकोट घर भइहाल ललितपुर बस्ने कमल विष्ट कोरोना पोजिटिभ हुँदा निकै कठिनाई भएको बताउनुहुन्छ। स्वास्थ्य निर्देशनालय ललितपुरले एकपटक फोन गरे पनि त्यसपछि सरकारवाला पक्षले कुनै पनि निगरानी नगरेको गुनासो गर्नुहुन्छ। एक दिन पछाडि चाहिँ ललितपुरको स्वास्थ्य विभागबाट फोन आएको थियो। त्यसपछि त केही पनि भएको छैन। अगाडि हिँड्यौँ, हामीले घरमै आइसोलेसनमा बस्दाखेरि खानेकुराहरूलाई सबै कुरा गऱ्यौँ। अब खोकी लाग्ने, एकदम धेरैमा धेरै खोकी लाग्ने, ज्वरो आउने अनि एकदम विक हुने। अब खाना मन नलागेपछि, खाना नखाएपछि विक त त्यसै नै हुने भयो। त्यो विक भइसकेपछि अनि यताउति केही गर्न नि मन नलाग्ने त्यस्तो अवस्था आयो। त्यस्तै ललितपुर जिल्ला सातदोबाटो बस्ने भगवती चौलागाई पनि सरकारी पक्षले चासो नदिएको र आफूहरू कोरोना संक्रमणसँगको लडाई लडिरहेको बताउनुहुन्छ। यो चाहिँ अब आफन्तहरूले भन्दा पनि सरकारवालाहरूले नै ध्यान दिएर आइसोलेसनमा बसेका मान्छेहरूको अब रेकर्ड भएपछि चाहिँ फलोअप गरेर के कस्तो हुन्छ सेवा सुविधाहरू, अब उहाँहरूलाई के अभाव छ कि समस्या छ कि धेरै बिरामी पर्नु भएको छ कि गाह्रो साह्रो पर्नु भयो। ठाउँ ठाउँमा समाचारहरू सुनिरहेका छन्, घरबेटीहरूबाट पीडित भएको छ, दबाब आएको छ र धेरै कुरा सुन्नमा आएको छ। त्यस्तो पर्या ठाउँहरूमा चाहिँ गएर सरकारवालाहरूले विचार पुर्याइदिनु भए राम्रो हुन्थ्यो होला। कागेश्वरी मनोहरा वडा नम्बर 9 का विकास पोखरेल पनि होम आइसोलेसनमा बस्दा गाह्रो भई अस्पताल भर्ना हुनु पर्यो।
घरमै बस्दा अक्सिजनको अभाव झेल्नु परेको तर कसैले पनि सहयोग नगरेको उहाँको गुनासो छ। मलाई सरकारको तर्फबाट केही पनि भएको छैन होइन। मलाई जब कोरोना लागेको थियो तब त्यसपछि म अलि अक्सिजनको अलिकति कमी भएको कारणले म हस्पिटलाइज गरेँ होम हस्पिटलमा। अनि म 12-15 दिन चाहिँ आइसियुमै थिएँ। अनि त्यसपछि अहिले रिकभरी भएर अनि त्यसपछि घरमा अहिले छु। अहिले चिकित्सकहरूले गम्भीर अवस्थामा बाहेक कोरोना संक्रमितले घरमै बसेर पनि कोरोनालाई पराजित गर्न सक्ने बताएका छन्। यस्तो अवस्थामा स्थानीय सरकारले कोरोना संक्रमित व्यक्तिलाई विशेष ध्यान दिनुपर्छ। सामान्य दैनिक उपभोग्य सामानको अभाव हुने हुँदा पनि राहतको व्यवस्था गर्नुपर्ने दायित्व पनि सरकारको रहेको जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित बताउनुहुन्छ। त्यस्तै संक्रमितले पनि उच्च मनोबलका साथ बस्न र ध्यान दिन सुझाव दिनुहुन्छ। चाहिँ अब होम आइसोलेसनमा बसेकोहरूलाई पहिलो कुरा त सुविधा उपलब्ध गराउनु पर्यो। यदि उहाँको घरमा सामान किन्ने अवस्था छैन, उहाँलाई सामान लिनलाई अथवा खाना खाने अवस्था गाह्रो छ, कोही डेरामा बस्नु भएको छ, कोही एक्लै बस्नु भएको छ, कसैको सबैजना संक्रमित छन्, बाहिर निक्लिन नसक्ने अवस्था छ भने त्यो व्यवस्था मिलाइदिनु पर्यो। विभिन्न कुराहरू छन् त्यो चाहिँ एकदम स्थानीय सरकारको जिम्मेवारी यस्तै बेला हो। त्यो चाहिँ एकदमै सशक्त रूपमा स्थानीय सरकारले चाहिँ एकदम ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। मुख्य कुरा गर्ने भनेको आफ्नो मनोबललाई कायम राख्ने, सोच्ने, आफ्नो खानेकुरा खाने। संक्रमितले होम आइसोलेसनमा संक्रमितलाई हावा खेल्ने तथा प्रकाश पर्याप्त आउने छुट्टै कोठामा बस्ने व्यवस्था मिलाउनु पर्छ। पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो युक्त खानेकुरा खानुपर्ने हुन्छ। श्वास प्रश्वासमा कठिनाइ भएमा, छाती दुखे वा भारी भएको महसुस भएमा स्वास्थ्य कर्मीलाई जानकारी गराउन चिकित्सकहरूले सुझाव दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जननेता मदन भण्डारी र जीवराज आश्रितको 28औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। सोही दिनको स्मरणमा नेकपा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएको छ। दिवसका अवसरमा एमाले अध्यक्ष केपी ओली लगायतका नेताहरू बल्खु स्थित पुरानो पार्टी कार्यालय परिसरमा भेला भएर मदन भण्डारीको शालिगमा माल्यार्पण गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली, वामदेव गौतम, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, नेताहरू सुभाष नेमाङ, कृष्णगोपाल श्रेष्ठ लगायत सहभागी थिए। एमाले बल्खु स्थित पार्टी कार्यालय रहेको क्षेत्रलाई मदन भण्डारीको नामबाट मदन नगर नामाकरण गरेको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त नेपालको कम्युनिस्ट आन्दोलनमा पृथक मानिन्छ। एमाले र अन्य कम्युनिस्ट पार्टीबाट पटक पटक प्रधानमन्त्री हुँदा समेत दासढुङ्गामा भएको मदन भण्डारीको रहस्यमय जीप दुर्घटनाको अहिलेसम्म छानबिन हुन सकेको छैन। जीप त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा भण्डारी र आश्रितको मृत्यु भएको थियो भने चालक अमर लामा बाँच्न सफल भएका थिए। लामाको 2060 सालमा हत्या भएपछि यो घटना झनै रहस्यमय बनेको छ। नेपाली राजनीतिको बहुचर्चित दासढुङ्गा घटना भएको 28 वर्ष पूरा भएको छ। 2050 साल जेठ 3 गते आजकै दिन नेकपा एमालेका नेताद्वय मदन भण्डारी र जीवराज आश्रितको चितवनको दासढुङ्गामा भएको जीप दुर्घटनामा निधन भएको थियो। लामो समय बितिसक्दा पनि दासढुङ्गा घटना बारेको रहस्य खुल्न सकेको छैन। एक रिपोर्ट। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटना हुँदा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको ज्यान गएको थियो। 28 वर्ष बितिसक्दा पनि मदन भण्डारी र जीवराज आश्रितको ज्यान जाने गरी भएको दासढुङ्गा घटना साँच्चै दुर्घटना थियो या षड्यन्त्र भन्नेमा संशयहरू अझैसम्म पनि कायम छन्। एमालेका नेता कार्यकर्ताका साथै अधिकांश नेपाली जनतामा पनि दासढुङ्गामा मदन आश्रितको हत्या भएको भन्ने आशंका पाइन्छ।
घटनाका एकमात्र साक्षी जीप चालक अमर लामा पनि रहस्यमय रूपमा मारिएपछि मदन आश्रितको हत्या भएको भन्ने आशंकालाई थप बल मिलेको छ। तत्कालीन समयमा एमालेकै नेता रहेका र घटनास्थलको अवलोकन गरेका नेकपा मालेका महासचिव सीपी मैनाली घटनाको प्रकृति हेर्दा हत्या भएको अनुमान लगाउन सकिने बताउनुहुन्छ। दासढुङ्गामा बाटोको जुन स्थिति थियो, बाटोमा सङ्केत चिन्ह जसरी विभिन्न ठाउँमा जुन भुस थुपारिएको थियो, गाडी खसेको ठाउँमा पनि भुस थुपारिएर गाडी खस्ने दिशा बताइरहेको थियो। त्यसले पछाडि सिटमा भएको व्यक्ति जीवराज आश्रित चाहिँ गाडीमै मृत भेटिने र पहिलो फ्रन्ट सिटमा बस्ने मदन भण्डारीको ढोका लक हुने तर उनी त्यो गाडीमा नभेटिने, यी सारा कुरालाई हेर्दा यो स्वाभाविक घटना लाग्दैन। मदन आश्रितको मृत्युबारे छानबिन गर्न घटना लगत्तै सरकारी स्तरमा, नागरिक स्तरमा र पार्टीद्वारा गठित गरी 3 वटा छानबिन समिति गठन भएका थिए। तर कुनै पनि समितिको प्रतिवेदनबाट पनि आम जनता सन्तुष्ट हुन सकेका छैनन्। प्रतिवेदनहरू गोलमटोल रहेको जानकारहरू बताउँछन्। नेकपा एमाले केपी ओलीको नेतृत्वमा 1 सदस्यीय छानबिन समिति गठन गरेको थियो, तर त्यो समितिले अझैसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन। 2050 सालमा दासढुङ्गा घटना भएको 1 वर्षपछि 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको सरकार बनेको थियो। त्यो सरकारमा मन्त्री रहेका सीपी मैनाली सरकारले घटनाको छानबिनबारे कुनै तदारुकता नदेखाएको बताउनुहुन्छ। त्यसबेला अब म पनि थिएँ, म स्थानीय विकास मन्त्रालयमा थिएँ, मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, वर्तमान प्रधानमन्त्री केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो हैन। अब पार्टीगत हिसाबले अब नेता त्यसबेला महासचिव माधव कुमार नेपाल, अध्यक्ष मनमोहन अधिकारी। अब त्यस्तो स्थितिमा मैले मेरो सम्झना हुइन्जेल ती प्रारम्भिक दिनहरूमा त्यो दासढुङ्गा काण्डको विषयमा केही छलफल चर्चा नि उठेन। मदन भण्डारीको निधनपछि लामो समयसम्म पार्टी महासचिवको रूपमा 1 सत्र नेतृत्व गरेका र मुलुकको प्रधानमन्त्री बनिसकेका एमाले वरिष्ठ नेता माधव नेपालले 28औं मदन आश्रित स्मृति दिवसको अवसरमा दासढुङ्गा घटनामाथि छानबिन हुनुपर्ने माग गर्नुभएको छ। नेता नेपालले एक विज्ञप्ति जारी गर्दै मदन आश्रितको ज्यानजानी गरी भएको दासढुङ्गा घटना रहस्यमय भएको बताउनु भएको हो। यति बेला मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी देशको राष्ट्रपति हुनुहुन्छ। भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादका अनुयायी एवं दासढुङ्गा घटनाबारे छानबिन गर्न एमाले गठन गरेको 1 सदस्यीय कार्यदलका सदस्य नेकपा एमाले अध्यक्ष केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ। तर पनि दासढुङ्गा घटनाको निरूपण हुन सकेको छैन। एमाले प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवाली सरकारले दासढुङ्गा घटनाबारे छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने बताउनुहुन्छ। खालि नेकपा एमाले मात्रै होइन, जनताको बहुदलीय जनवादको आलोकले अथवा यसका प्रभावहरूले सिङ्गो राष्ट्रिय राजनीतिलाई नै एउटा नयाँ दिशा दिएका छन्। झन्डै झन्डै राष्ट्रिय राजनीति एक ठाउँमा कन्भर्ज, एक ठाउँमा चाहिँ जनताको बहुदलीय जनवादको वरिपरि, ठ्याक्कै सबैले त्यही नभन्लान् तर त्यसको वरिपरि आइपुगेको अवस्था छ। त्यस कारणले गर्दा यो असाध्यै महत्त्वपूर्ण विचार थियो। यो विचारका प्रणेतालाई हामीले गुमाउनु पर्यो। त्यो असाध्यै पीडादायी कुरा हो र त्यो कसरी गुमाउनु पर्यो, यसको पछाडिको कारणहरू के छ, रहस्यहरू के छ, यसको लागि निरन्तर खोजी चाहिँ भइरहनुपर्छ। बारम्बार देशको नेतृत्व गर्दै आएको र गरिरहेको सत्तारूढ पार्टीका 2 शीर्ष नेताको ज्यान गएको लामो समय बितिसक्दा पनि घटनाबारे चित्तबुद्धो हिसाबले छानबिन नहुनु खेदजनक छ। मूर्धन्य राजनीतिज्ञको निधन भएको घटनाको समेत सत्य छानबिन गर्न नसक्ने राज्य सत्तामा आम जनताको अभिगत के हुन्छ, प्रश्न चिन्ह खडा भएको छ। दिवंगत नेताको नाममा विभिन्न कार्यक्रम गर्नु र सङ्गठन स्थापना गर्नु स्वाभाविक मान्न सकिन्छ, किनकि कतिपय कार्यक्रम र सङ्गठनले त्यस्ता नेताहरूको सम्मान व्यक्त गरेको हुन सक्छ। तर मदन भण्डारीको निधनपछि उनको नाममा खोलिएका सङ्गठनहरू राजनीतिक स्वार्थमा केन्द्रित हुने गरेका छन्। एक रिपोर्ट। नेपालका कम्युनिस्ट पार्टीहरूले बिर्सनु नहुने एउटा नाम हो मदन भण्डारी। अझ भन्ने हो भने अहिलेसम्म पनि उनकै सिद्धान्तका आधारमा नेपाल कम्युनिस्ट पार्टी एमाले चलिरहेको छ।
तर पछिल्ला वर्ष एमाले भित्र गुटगत गतिविधि बढ्दै जाँदा भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद कार्यकर्तासम्म पुर्याउन भन्दा पनि उनको नाममा सङ्घ संस्था खोल्ने होडबाजी नै चलिरहेको छ। मदन भण्डारी र जीवराज आश्रितको निधनपछि मदन भण्डारीको घर भएको गिर जिल्ला मोरङमा उनको नाम लिएर सङ्घ संस्था खुल्ने क्रम बढेको हो। नवौं महाधिवेशन पछाडि यस्ता गतिविधिहरू बढेको एमालेकै जिल्ला तहका नेताहरू बताउँछन्। मुलुकको सेवा, नेपाली समाजको सेवा लाई पुरा गर्ने भन्दा पनि व्यक्तिगत सेवालाई भर्ती गर्ने किसिमले सञ्चालन गरेको हो जस्तो मलाई पनि लाग्छ। यो जस्तो मैले भने जस्तै लाग्छ मलाई पनि। मोरङको उर्लाबारीमा रहेको मदन भण्डारी फाउन्डेसन केपी ओली निकटका नेताहरूको नेतृत्वमा चल्ने गरेको छ भने भण्डारीकै घर भएको साबिकको इटहरा गाविस हाल रतुवामाई नगरपालिकामा माधव नेपाल निकट नेताहरूले छुट्टै संस्था खोलेर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन्। मदन आश्रित फाउन्डेसन नाम दिएर उनीहरूले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका हुन्। एउटा पार्क बनाउने, खास गरी स्थापना स्तम्भ एउटा निर्माण गर्ने, जहाँ तीन कट्ठाको एरियाभित्र हामी त्यो काम गर्दैछौँ। जम्मा जग्गा हाम्रो त्यहाँ अहिले 5 कट्ठालाई हामीले ओगटेका छौँ अथवा किनेका छौँ। अनि त्यो बिचमा माले स्थापना स्तम्भ निर्माण गर्ने र चारैतिर, त्यसको भनौँ न चारैतिर चाहिँ त्यो बेलामा पार्टी स्थापना गर्दा, माले स्थापना गर्दाका जति पनि केन्द्रीय कमिटीका व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ क्रमागत रूपमा हामी त्यहाँ मूर्ति स्थापना गर्ने हाम्रो प्रमुख लक्ष्य थियो छ। भण्डारीका नाममा खोलिएका सङ्घ संस्थाहरूले गुटगत राजनीतिलाई अगाडि बढाइरहेका छन्। अहिले दासढुङ्गामा जीवन गुमाउने भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी राष्ट्रपति छन् भने पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहेका छन्। नेतृत्वले विचार, नीति, सिद्धान्त कार्यकर्तासम्म पुर्याउन ध्यान नदिँदा अगुवा नेताहरूको नाम बेच्ने काम बढेको अगुवा कार्यकर्ताहरूको गुनासो छ। जुन कम्युनिस्टको त्यो के भन्छ अनुशासन, पार्टीको नीति नियम अनुसार चल्ने, त्यो कुरा त अहिले कोही होला कुना म जस्तै खालको भनौँ न, अलिक पार्टीको इमान्दारिता नीति नियम अनुसार काम गर्ने एकाध मात्रै होला नि। नभए अहिलेको जुन ठुला नेताहरू छन् त्यो पार्टी त पार्टीको कुरा गर्छन्, तर नीति नियम र त्यसको सिद्धान्त अनुसार चाहिँ व्यवहारमा चाहिँ देखिँदैन। मोरङमा मात्रै आधा दर्जन भन्दा बढी सङ्घ संस्थाहरू मदन भण्डारीका नाममा जोडिएका छन्। राजनैतिक विचार कार्यकर्तामा लैजान भन्दा मदन भण्डारीको नाम बेच्नमा धेरै व्यस्त छन्। यस्ता कार्य रोक्न सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ। मोरङबाट कुमार खड्काको रिपोर्ट। 3 वर्ष अघि आजकै दिन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भई नेकपा गठन गरिएको थियो। नेकपा भएसँगै देशमा पहिलो पटक कम्युनिस्टहरूको 2/3 बहुमत सहितको केन्द्र सरकार र 6 प्रदेशमा बहुमत प्रदेश सरकार पनि बन्यो। तर विडम्बना 3 वर्ष नपुग्दै कम्युनिस्टहरू फेरि फुटेका छन् र कम्युनिस्टहरूमा विग्रह जारी नै रहेको छ। एक रिपोर्ट। 2075 साल जेठ 3 गते दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरणको लिखित सहमति भएको थियो। दुवै दलका अध्यक्ष समेतले हस्ताक्षर गरेको 7 बुँदे सहमतिमा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने र पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहने उल्लेख गरेका थिए। एकताको दिन दुवै पार्टीका अध्यक्षद्वयले कम्युनिस्ट एकता सधैँ कायम रहने बताएका थिए। एकता सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कहिले नछुटिने बाचा कसम खाएका थिए। पार्टीमा मजबुत पार्टी बनेको छ। कुनै प्रकारको भेदभाव, अन्याय, पूर्वाग्रह, हिजो कुन पक्षबाट केबाट आएको थियो जस्ता खालका भावनाहरूबाट कुनै प्रकारको व्यवहार गरिँदैन, गरिने छैन। बिल्कुल समभावका साथ योग्यता, क्षमता, सक्रियता हेरेर हिजोको इतिहासलाई, योगदानलाई कदर गर्दै, तर आजको सक्रियतालाई पनि हेरेर, भोलिका सम्भावनालाई पनि हेरेर हामीले जिम्मेवारी दिने र कार्य सम्पादन उपयुक्त हुन सकोस्, देशका लागि अधिकतम योगदान गर्न सकियोस्, त्यस हिसाबले हामी जिम्मेवारी दिने कुरामा पनि कन्जुसियाई गर्दैन। यो पटकको यो पार्टी एकता ती सबैभन्दा नितान्त गुणात्मक छ। एउटा महान छलाङ, महान फड्को हामीले हानेका छौँ। कमरेडहरू र मित्रहरू, यो साँच्चै नै
यो दुईटा पार्टी मिल्ने त पार्टीहरू मिल्दै आएका पनि छन्। साँच्चै नै यो यस्तो तागत बन्नेवाला छ, यो तागतले जनतालाई चाहिएको समृद्धि, सुशासन र विकास दिनेछ। एकता अघि नै यी दुई दलले चुनावको लागि वाम गठबन्धन बनाएका थिए। गठबन्धनको आडमा बहुमत पनि प्राप्त भयो र केपी ओली प्रधानमन्त्री बन्नुभयो। तर एकताको 3 वर्ष नपुग्दै दुवै दल पुरानै अवस्थामा फर्किएका छन्। संसारबाट कम्युनिस्टहरू पतन हुँदै गएको अवस्थामा नेपालमा कम्युनिस्टको बहुमत हुनु दुनियाँको लागि आश्चर्यको विषय थियो। एकता भएदेखि नै कहिले सत्ता साझेदारी, कहिले त ठूलो कि म ठूलो भन्ने अध्यक्षद्वय बीचको अन्तर्द्वन्द्वमा फसेको नेकपा प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै विवादको भुमरीमा फसेको थियो। त्यसपछि अध्यक्षद्वय र अन्य नेताहरूका बीचमा घोजपेच र व्यक्तिगत लालछना जारी नै रहे। जब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे त्यसपछि त नेकपा भित्रै पहिरो गयो। यही बीचमा ओली समूह र प्रचण्ड नेपाल समूह एकअर्कामा जानी दुश्मन भएर निस्किए। अदालतले संसद पुनर्स्थापना गरिदिएपछि दाहाल नेपाल समूह लड्डु खाँदै रमाउन थाल्यो र ओली समूह प्रपञ्च रच्नमै व्यस्त रह्यो। पुनर्स्थापित संसद बैठककै दिन सर्वोच्च अदालतले नेकपा नामको पार्टी ऋषि कटेलको भएकोले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत रूपमै रहेको जनाएसँगै दुई दल बीचको एकता भङ्ग भयो। यसरी 3 वर्ष नपुग्दै दुई दल दुईतिर मात्रै भएनन्, दुई दल तीनतिरको अवस्थामा छन्। नेकपा एमाले भित्र माधव झलना समूह अध्यक्ष ओली विरुद्ध छ भने ओली जसरी पनि पेलेरै जाने मानसिकताले अघि बढिरहनु भएको छ। यसले पनि नेपालमा कम्युनिस्टहरूको एकता संकटमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। रिट निवेदन आइतबारै सर्वोच्च अदालत प्रशासन शाखामा पुगे पनि थप अध्ययन र समय अभावका कारण 1 दिनपछि दर्ता भएको हो। वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त गेवाली, अधिवक्ताद्वय केशर जंग केसी र लोकेन्द्र ओलीले आइतबार संयुक्त रूपमा रिट पेश गरेका थिए। त्यसैगरी अधिवक्ता सन्तोष भण्डारीको समूहले पनि प्रधानमन्त्री ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै रिट निवेदन अदालतमा पेश गरेको थियो। अधिवक्ता राजकुमार सुवालले पनि अलग्गै रिट निवेदन आइतबारै पेश गरेकोमा सबै रिट आज दर्ता भएका हुन्। अधिवक्ता नवराज अधिकारी समेतले पनि यही विषयमा रिट दायर गरेका छन्। शुक्रबार शपथ लिएका प्रधानमन्त्री ओलीले प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न अस्वीकार गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दोहोर्याएर उच्चारण गराउन लगाउँदा समेत निर्देशनात्मक भाषामा त्यो पर्दैन भन्नुभएको थियो। संविधानका ज्ञाताले यसलाई संविधान, कानुन र राष्ट्रपति संस्थाको मानमर्दन भनेर आलोचना गरेका छन्। शपथको आलोचना भइरहेकै बेला कानुनको खोजी हुँदा नयाँ कानुन नै नबनेको पाइएपछि अधिवक्ताहरू अदालत पुगेका हुन्। संघीय संसदमा सदस्य नरहेका वर्तमान सरकारका 7 मन्त्रीहरूलाई पदमुक्त गर्न आदेशको माग राखी सर्वोच्च अदालतमा निवेदन परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद नै नरहेका 7 जनालाई वैशाख 31 गते मन्त्रीमा पुनर्नियुक्त गरेका थिए। उनीहरूलाई सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशर जंग केसीले 7 मन्त्रीलाई पदमुक्त गर्न माग राखिदिएको निवेदन सर्वोच्च अदालतले सोमबार दर्ता गरेको छ। उक्त निवेदनमा मंगलबारका लागि पेशी तोकिएको छ। निवेदनमा सांसद नरहे पनि दोस्रो पटक मन्त्री हुन पुगेका गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई पदमुक्त गर्न माग गरिएको छ। गृहमन्त्री थापा जेठ 6 गते हुन लागेको राष्ट्रिय सभाको उपनिर्वाचनमा उम्मेद्वार समेत भएको र वैशाख 29 गतेदेखि निर्वाचन आचार संहिता जारी भएको अवस्थामा मन्त्री बनाउनु र बन्नु त्यसको उल्लङ्घन रहेको पनि निवेदनमा उल्लेख छ। गैर सांसदलाई दोस्रो पटक मन्त्री नियुक्त गरी शपथ ग्रहण गराइएबाट संविधानको कार्यान्वयन गर्ने कर्तव्य रहेका प्रधानमन्त्री र संरक्षण गर्ने राष्ट्रपतिबाट नै संविधानको गम्भीर उल्लङ्घन हुनुले संवैधानिक नैतिकताको प्रश्न उठेको पनि निवेदनमा उल्लेख गरिएको छ।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेश अन्तर्गतको रिक्त राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले विपक्षी गठबन्धनबाट साझा उम्मेद्वारका रूपमा अघि सारिएका खिमलाल देवकोटालाई मतदान गर्ने भएको छ। सोमबार माओवादी केन्द्रका बागमती प्रदेश सह इन्चार्ज हितमान साक्य, प्रदेश अध्यक्ष नारायण दाहाल र संसदीय दलका नेता शालिग्राम जमरकट्टनले संयुक्त विज्ञप्ति जारी गर्दै देवकोटालाई जिताउन आह्वान गरेका छन्। नेकपा एमालेबाट उम्मेद्वार बनेका रामबहादुर थापालाई भने प्रतिगमनकारी तत्त्वको मतियार भई गणतन्त्र, संघीयता र संविधान विरोधी गतिविधिमा लागेको आरोप लगाइएको छ। देवकोटालाई माओवादी केन्द्र, नेपाली कांग्रेस र एमालेको माधव नेपाल पक्षको साझा उम्मेद्वारको रूपमा अघि सारिएको थियो। पार्टीको आन्तरिक विवाद समाधान गर्न संस्थापन पक्षसँग संवाद चलिरहेका बेला नेपाल पक्षले देवकोटालाई के गर्छ भन्ने टुङ्गिएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। सोमबार पनि इजरायलको सेनाले गाजा पट्टीमा हवाई हमलालाई जारी राखेको छ। गाजा शहरको उत्तरदेखि दक्षिणसम्म अझ सशक्त रूपमा बमबारी गरिएको छ। आइतबार मात्र इजरायलको हवाई हमलामा एकै दिन 42 जना प्यालेस्टाइनी नागरिकले ज्यान गुमाएका थिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनमाथिको हवाई हमला जारी रहने बताएका थिए। एक हप्ता अघि सुरु भएको हिंसामा हालसम्मको इजरायलको कारबाहीमा 58 जना बाल-बालिका र 34 जना महिला सहित कम्तीमा 192 जनाले ज्यान गुमाइसकेका छन्। यसअघि गाजा पट्टीमा शासन गर्ने हमास समूहले इजरायली सहर अस्केलन र बेरसेवामा रकेट प्रहार गर्दा 2 जना बाल-बालिका सहित 10 जनाको मृत्यु भएको थियो। पछिल्लो 20 वर्षमा इजरायली सेनाले 3000 भन्दा बढी प्यालेस्टाइनी बाल-बालिकाको हत्या गरिसकेको छ। इजरायल प्यालेस्टाइन तनावबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठक आइतबार बसे पनि एउटा संयुक्त विज्ञप्ति निकाल्ने विषयमा समेत सहमति हुन सकेन। चीनले संयुक्त राज्य अमेरिकाले परिषदलाई एक मत भएर बोल्न अवरोध पुर्याएको आरोप लगाएको छ। अब खेलकुद समाचार। इडेन हाजार्डको कप्तानीमा युरोकप फुटबल प्रतियोगिताको लागि बेल्जियमले राष्ट्रिय टिम घोषणा गरेको छ। अर्को महिनादेखि सुरु हुने प्रतियोगिताका लागि 26 सदस्यीय टिम घोषणा गरेको हो। कोरोना महामारीका कारण यस पटक युरोकपमा सहभागी टोलीले टिममा खेलाडीहरूको संख्या बढाएर 26 जना खेलाडी राख्न पाउने यसअघि नै युएईले निर्णय गरिसकेकाले बेल्जियमले 26 जनाको टोली घोषणा गरेको हो। टिममा 3 गोलकिपर, 5 डिफेन्डर, 11 मिडफिल्डर र 7 जना फरवार्ड छन्। बेल्जियमले 11 जना स्ट्यान्ड बाई खेलाडीको नाम समेत घोषणा गरेको छ। समूह बीमा रहेको बेल्जियमले डेनमार्क, फिनल्यान्ड र रसियासँग खेल्नेछ। मिनी विश्वकपको रूपमा परिचित युरोकपको 16औं संस्करण युरोपको विभिन्न देशका 11 शहरमा हुँदैछन्। प्रतियोगिताको 60औं वर्षगाँठको रूपमा यसपटक धेरै देशमा युरोकप हुन लागेको छ। युरोकप फुटबल प्रतियोगिता आगामी जुन 11 देखि जुलाई 11 सम्म आयोजना हुँदैछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले हुने मृत्युदर घट्न सकेन। आज 214 जनाको मृत्यु। संक्रमितको संख्या पनि 9200 नाघ्यो। 5700 जना संक्रमण मुक्त। होम आइसोलेसनमा बसेका संक्रमितबारे सरकारले चासो नदिँदा समस्या। स्वास्थ्य मापदण्ड पालना नहुँदा व्यक्तिबाट परिवार हुँदै समाजमा संक्रमण फैलिँदै। पर्याप्त खोप नहुँदा पहिलो डोज लगाउनेहरूले दोस्रो पाएनन्। कोभ्याक्सको खोप आपूर्ति गर्न राष्ट्रसङ्घलाई प्रधानमन्त्रीको आग्रह। छिट्टै व्यवस्था गरिने परराष्ट्र मन्त्रीको दाबी। दासढुङ्गा दुर्घटनाको 28 वर्ष पुरा। भण्डारी र आश्रितको मृत्यु प्रकरण अझै रहस्यमय। छानबिन गर्न चौतर्फी दबाव। एमाले नेतृत्वकै सरकारले पनि छानबिनमा चासो दिएन।
प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। संघीय संसदमा सदस्य नरहेका 7 मन्त्रीलाई पदमुक्त गर्न माग। गैर सांसदको पद धरापमा। सोमबार पनि इजरायलको सेनाद्वारा गाजा पट्टीमा हवाई हमला। एकै दिन 42 जना प्यालेस्टाइनीको मृत्यु। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले कुनै निर्णय गर्न सकेन। र एडेन हाजार्डको कप्तानीमा युरोकप फुटबल प्रतियोगिताको लागि बेल्जियमद्वारा राष्ट्रिय टिमको घोषणा। समाचार सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। This is Times Broadcasting Networks. Now you are watching Prime Time.